युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र पछिल्लो समयमा मैले तपाईँहरूलाई विभिन्न कम्पनीहरूको फाइनेन्सियल एनालाइसिसको विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु र आज पनि एउटा यस्तो कम्पनी छ जुन कम्पनी चाहिँ धेरै व्यक्तिहरूको नजरमा नपरेको एउटा कम्पनी छ जुन कम्पनीको नाम हो नेपाल ब्याङ्क लिमिटेड। नेपाल ब्याङ्क लिमिटेड भन्ने यो नेपाल ब्याङ्क लिमिटेड ब्याङ्क चाहिँ धेरै व्यक्तिहरूको नजरमा नपरेको ब्याङ्क हो र यो ब्याङ्कले विगतका समयहरूमा त्यति धेरै प्रोग्रेस गर्न सकिरहेको थिएन, त्यो कारणले पनि सायद यो ब्याङ्कको विषयमा धेरै व्यक्तिहरू चाहिँ यो कम्पनीको विषयमा धेरै नै व्यक्तिहरू चाहिँ जानकार छैनन्। त्यो कारणले गर्दाखेरि आज चाहिँ यो नेपाल ब्याङ्कको डिटेल्ली फन्डामेन्टल चिजहरू फन्डामेन्टल कुराहरू हामी हेर्दैछौँ र यदि तपाईँ साँच्चैकै यो कम्पनीको सेयर पनि ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यो राम्रै छ। मेरो आफ्नो व्यक्तिगत ओपिनियन छ, तपाईँले यो कम्पनीको किन्नै पर्छ भन्ने चाहिँ होइन, मेरो लगानी सुझाव चाहिँ होइन, तर मेरो पर्सनल्ली फेभरेट यो वर्षको लागि यो वर्षमा एकदमै राम्रो डिभिडेन्ड दिने क्यापासिटी भएको ब्याङ्कमा सबैभन्दा टपमा यो ब्याङ्क छ। धेरै व्यक्तिले नोट गरेका छैनन् तर यो ब्याङ्कको डिभिडेन्ड क्यापासिटी एकदमै राम्रो रहेको छ। अब विभिन्न इन्डिकेटरहरू हेरौँ, जस्तो कि कुरा गर्ने हो भने नेट इन्ट्रेस्ट इन्कम मात्रै यो वर्ष यो कम्पनीले 6,46 करोड रुपियाँ चाहिँ कमाएको छ नेपाल ब्याङ्क लिमिटेडले। त्यस्तै गरेर रिजर्भ एन्ड सरप्लसमा हेर्नुहोस् त यसले कति धेरै पैसा राखेको 20 अर्ब भन्दा बढी पैसा चाहिँ नेपाल ब्याङ्क लिमिटेडले आफ्नो रिजर्भ एन्ड सरप्लसमा पैसा राखेको छ। सायद नेपाल ब्याङ्क नेपालको ब्याङ्किङ सेक्टरमा होइन नेपालकै ब्याङ्कहरूमा सबै ब्याङ्कहरूमा मलाई जहाँसम्म लाग्छ सबैभन्दा टपमा र सबैभन्दा धेरै रिजर्भ एन्ड सरप्लसमा पैसा राख्ने ब्याङ्कहरूमा नेपाल ब्याङ्क नै सबैभन्दा टपमा आउँछ भन्ने मलाई लाग्छ जहाँसम्म मैले अहिलेसम्म विभिन्न ब्याङ्कहरूको हेर्दाखेरि। तर अब केही मेरो मैले खोजेको मेरो रिसर्च मा अब केही रङहरू पनि हुनसक्छ, बट जहाँसम्म मलाई लाग्छ यो ब्याङ्क सबैभन्दा टपमा रिजर्भ एन्ड सरप्लसको आधारमा नेपाल ब्याङ्क लिमिटेड रहेको छ। प्रफिटको कुरा गर्ने हो भने 4,06 करोड भन्दा माथि चाहिँ यो कम्पनीले प्रफिट कमाएको छ। यसको कियर हेर्ने हो भने 17.91% रहेको छ। डिभिडेन्ड क्यापासिटी यो कम्पनीले चाहिँ विशेष गरेर धेरै समय चाहिँ डिभिडेन्ड दिएको छैन, किनभने धेरै वर्ष डिभिडेन्ड नदिएको कारणले गर्दाखेरि पनि यो ब्याङ्कलाई मान्छेहरूले नोटिस नगरेको हो भन्ने चाहिँ मलाई लाग्छ। यो कम्पनीलाई मान्छेहरूले नोटिस नगर्नुको एउटा कारण चाहिँ डिभिडेन्ड त्यति धेरै चोटि दिएको छैन, त्यो कारणले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ। तर डिभिडेन्ड नदिनुको कारण के हो त भन्दाखेरि कम्पनी मजबुत बनाउनु नै हो। तर यो कम्पनी अब यति मजबुत भइसकेको छ के 20 अर्ब भन्दा बढी यो कम्पनीले आफ्नो रिजर्भ एन्ड सरप्लसमै पैसा राखेको छ। यो कम्पनीले 2075-76 डिभिडेन्ड दिन थालेको छ। 2075-76 यो कम्पनीले चाहिँ कति डिभिडेन्ड दिएको रहेछ, 25% डिभिडेन्ड दिएको रहेछ भने 2077-76 16% डिभिडेन्ड दिएको चाहिँ हामीले पाउँछौँ। अब डिस्ट्रिब्युटेबल प्रफिटको कुरा गर्ने हो भने यो कम्पनीको डिस्ट्रिब्युटेबल प्रफिट कति राम्रो छ, लगभग नेपालको नाभेल ब्याङ्क जत्तिकै यसको डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ होइन, अझै त्योभन्दा बढी पनि हुन सक्छ जहाँसम्म मलाई लाग्छ। यो ब्याङ्कले यति राम्रो चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट यो कम्पनीसँग छ। डिस्ट्रिब्युटेबल प्रफिट जति धेरै भयो यही डिस्ट्रिब्युटेबल प्रफिटबाट चाहिँ ब्याङ्कले कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड दिने हो। त्यो कारणले गर्दाखेरि यो ब्याङ्कसँग यो वर्ष एकदमै राम्रो डिस्ट्रिब्युटेबल प्रफिट छ। डिस्ट्रिब्युटेबल इपिएस हेर्नुहोस् 27.67 छ। अब डिस्ट्रिब्युटेबल इपिएस भनेको के हो त भन्दाखेरि यो कम्पनीले कति प्रतिशत डिभिडेन्ड दिन सक्छ त, कति प्रतिशत डिभिडेन्ड दिन सक्ने क्षमता यो कम्पनीसँग छ भन्ने कुरा चाहिँ यो डिस्ट्रिब्युटेबल इपिएसले चाहिँ बताउँछ। भनेपछि यो वर्ष यो कम्पनीले चाहिँ तपाईँको 27% भन्दा बढी साँच्चै नै यो डिस्ट्रिब्युटेबल इपिएसकै आधारमा यो कम्पनीले डिभिडेन्ड यो वर्ष दियो भने 27% भन्दा बढी यो कम्पनीले डिभिडेन्ड दिन सक्छ भने यो कम्पनीको सेयर प्राइस तपाईँले हेर्नु भएको छ 500, 450 को बिचमा ट्रेड भइरहेछ क्या अहिलेसम्म होइन, 500 को 500-600 को बिचमा तपाईँले
नाबिल ब्याङ्क को 1500 को सेयर किनेर तपाईँले 30% खानु र तपाईँको 500 मा 500 को सेयर किनेर 27% खानु, कुन चाहिँ फाइदा तपाईँको लागि लाग्छ? कुन चाहिँ फाइदा छ तपाईँको लागि? होइन, तपाईँले यो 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 एङ्गलबाट पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। एउटा अहिलेसम्मकै तपाईँको नेपालमा रहेका ब्याङ्कहरू मध्येमा नै, अथवा तपाईँको एकदमै सस्तो ब्याङ्कहरूमा हुन्छ नि, 500 देखि 700, 600, 400 को बिचमा ट्रेड भइरहेको जुन ब्याङ्कहरू छ नि, त्यो ब्याङ्कहरू इभन तपाईँको जस्तो अन्य ब्याङ्कहरू, एभरेस्ट ब्याङ्क जस्तो ब्याङ्कहरू, नारायणी डेभलपमेन्ट ब्याङ्कहरू, एक्सेल डेभलपमेन्ट ब्याङ्कतिर मान्छेहरू दौडिरहेको देख्छु क्या, उनीहरूको फाइनेन्सियल रिपोर्ट तपाईँले हेर्नु भएको छ? यति कमजोर छ कि त्यो त्यसको फाइनेन्सियल रिपोर्ट? होला 2-4 दिन अरूले हावाले के अरे अरूले भनेको भरमा, अब कर्नरिङ भएको बेलामा त बढ्ला, तपाईँ त्यो देखेर लाग्दै हुनुहुन्छ भने चाहिँ तपाईँ रङ रङ क्षेत्रमा जाँदै हुनुहुन्छ। कम्पनीको फाइनेन्सियल होला, तपाईँले ट्रेड गर्नुहुन्छ त्यो फरक कुरा हो, तर एट द इन्ड तपाईँको फन्डामेन्टल एनालाइसिस मान्छेले काम छैन भन्ने कुरा गर्छन्, तर एट द इन्ड महत्त्वपूर्ण काम गर्ने भनेको त फन्डामेन्टल एनालाइसिस नै हो। यो 2-3 दिन अगाडि नै तपाईँले थाहा पाउनु भयो नि, 3200 को मार्केट घटेर कहाँ आइपुग्यो, 2700 मा 2 हप्ता पनि लागेन, भनेपछि कति धेरै मान्छे डुबे। तर यो ब्याङ्कको सेयर मसँग पनि थियो, होइन, मसँग पनि थियो, मलाई घटेन मेरो, होइन, 2-4% घट्नु भनेको 30-40% घट्नु र 2-4% घट्नु त धेरै फरक हो जस्तो लाग्छ मेरो विचारमा। त्यो कारणले म चाहिँ पर्सनल्ली यो वर्षको लागि चाहिँ राम्रो डिभिडेन्ड दिन सक्ने खुबी भएको ब्याङ्कहरू मध्ये अरू पनि छन् है, एउटा धेरैको नजरमा नपरेको ब्याङ्कहरू मध्ये यो ब्याङ्क चाहिँ एउटा उत्कृष्ट लागेको भएर मैले तपाईँहरूलाई यो ब्याङ्कको विषयमा इन्फर्मेसन दिएँ। यो भिडियो नितान्त शिक्षामूलक मात्रै हो, लगानी सुझाव भने होइन। यदि तपाईँ साँच्चै नै यो ब्याङ्कको विषयमा आफ्नो स्ट्राटेजी लगाएर, आफ्नो व्यक्तिगत एनालाइसिस लगाएर तपाईँले यो ब्याङ्कको सेयर किन्न चाहनुहुन्छ भने चाहिँ किन्न सक्नुहुनेछ। यो चाहिँ मेरो कुनै लगानी सुझाव होइन, नितान्त शिक्षामूलक, र यो पनि छ है, यो कम्पनी पनि राम्रो छ है भन्ने हिसाबले मात्रै मैले तपाईँलाई इन्फर्मेसन दिएको हुँ। र अब यो कम्पनीको अन्य इन्डिकेटर्सहरू पनि हामीले हेर्न सक्छौँ। जस्तै यहाँनिर सेयर संसारमा यसको रिपोर्ट आएको छ, फोर्थ क्वार्टरको रिपोर्ट अनुसार सेयर अफ क्यापिटलको कुरा गर्ने हो भने गएको वर्ष यो कम्पनीले कति पर्सेन्ट, 12% वृद्धि गरेको छ। रिजर्भ एन्ड सरप्लसमा पनि यो कम्पनीले 9.99%ले वृद्धि गरेको छ। लोन एन्ड एडभान्समा 30.23%ले वृद्धि गरेको छ। डिपोजिट फ्रम कस्टमरमा 14.99%ले वृद्धि गरेको छ। नेट इन्ट्रेस्ट इन्कममा 14.58%ले वृद्धि गरेको हामीले पाउँछौँ। अपरेटिङ प्रफिटमा 38.35%ले वृद्धि गरेको पाउँछौँ। नेट प्रफिटमा 31.40%ले वृद्धि गरेको हामीले पाउँछौँ। होइन, 2076-77 भन्दा 2077-78 कति धेरै प्रगति गरेको रहेछ हामीले हेर्न सक्छौँ। होइन, क्यापिटलको यो उस्तै उस्तै नै देखिन्छ। नन पर्फर्मिङ लोन पनि गएको वर्ष भन्दा यो वर्ष घटाएको छ। नन पर्फर्मिङ लोनमा अलिकति 2 रहेको छ, 2.2 छ, तर यो सुधार्ने क्रम उसको जारी नै रहेको छ। कस्ट अफ फन्डमा पनि राम्रै रहेको छ। होइन, अब इपिएसको कुरा गर्ने भने 24.26 रहेको छ यो कम्पनीको। नेटवर्थ पर सेयर 263.19 रहेको छ। पिई रेसियो तपाईँको 18.56, बुक भ्यालु प्राइस अफ बुक प्राइस टु बुक टाइम्सको कुरा गर्ने भने 1.68 रहेको छ। अब यो ब्याङ्कको रिपोर्ट एकदमै राम्रो छ है, तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। इफ तपाईँ साँच्चै सेकेन्डरी मार्केटमा अलिकति लङ टर्ममा, अब त डिभिडेन्ड घोषणा गर्ने समय पनि हुँदैछ, 2-4 महिनापछि अब डिभिडेन्ड पनि हामीले खान पाउँछौँ। त्यो कारणले यो ब्याङ्कलाई पनि तपाईँले विचार चाहिँ गर्न सक्नुहुनेछ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्। साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच। यो भिडियो नितान्त शिक्षामूलक मात्रै हो, मैले फेरि पनि भने, मैले भने अनुसार तपाईँले यो कम्पनीको सेयर किन्नै पर्छ भन्ने होइन, तर अब मेरो पर्सनल्ली चाहिँ फेभरेट कम्पनीमा यो पनि छ, र मसँग चाहिँ अब सेयर भएको कुरा भयो छ नै भन्नु पर्यो। अब मेरो आफ्नो स्ट्राटेजी होला, होइन, मैले कुन तरिकाले इन्भेस्ट गरिरहेको छु भन्ने कुरा हो। त्यो कारणले तपाईँले विचार गरेर आफ्नो इन्भेस्ट गर्ने स्ट्राटेजी चाहिँ लगाउनु होला। थ्याङ्क यू सो मच।